हाम्रो नगरपालिकाको जनतालाई दार्जिलिङ वरिपरिको जुन चाहिँ यो म्युनिसिपालिटी क्षेत्रमा पर्छ र धेरै दिन बाद भन्दा पनि हामी लगभग 2 महिना बादमा आज हामी तपाईहरुको समक्ष यहाँनिर के जानकारी दिनु आइरहेको छौं भन्दाखेरि जानकारी त्यस्तो केही पनि होइन, विशेष त्यस्तो केही होइन। जति हाम्रो म्युनिसिपालिटी क्षेत्रमा पर्ने 1 दिनको लिएर 32 सम्म वार्डको हाम्रो नगरपालिकाको क्षेत्रमा पर्ने नगरपालिकालाई यो सूचना हामी गर्न चाहन्छौं कि आज 13 मार्च 2023 देखिको हाम्रो यो अफिस जुन चाहिँ पहिला हामी सत्तामा हुँदाखेरि पल्लोपट्टि थियौं, अहिले हामी अल्लोमा छौं है। जुन चाहिँ यो अस्ति हाम्रो यहाँ प्रोग्राम भयो बाहिर यहाँनिर अब भन्नु भने मेन क्यापिटल हल भित्र जुन चाहिँ पहिला हाम्रो पुरानो यहाँनिर क्यान्टिन हुनु गर्थ्यो यही हामी रुमबाट बोल्दै छौं है। हामी त्यही रुममा छौं सबैजना। यही रुम भित्र चाहिँ हाम्रो पार्टीको भन्नुहुन्छ या फिर हामी अपोजिसन भन्नुहुन्छ है, उहाँ हाम्रो चाहिँ अफिस चाहिँ यहाँनिर हामीले सेटअप गरेको छौं र कतिजना धेरै हाम्रो नगरपालिकाको जनताहरू कन्फ्युजनमा अन्यलतामा छ कि फोन गर्दा पनि लाग्दैन कोही बेला। पहिला त अब अफिसमा आएर भेटिन्थ्यो है र यो 2 महिनाको यो अन्तरालमा अलिकति तलमाथि भएको छ है। तर अब जो सत्तामा छ उहाँहरूले आफ्नो काम गरि नै रहेको हुन्छ है। तर वेयरएज हामी साथसाथै इक्वली भनौँ भने हामीलाई पनि भोट दिएको जनताले हाम्रो पनि त्यति नै हक छ है। हाम्रो पनि जुन चाहिँ सहुलियत पाउनु, जुन चाहिँ जति पनि प्रोजेक्टहरू यहाँनिर आउँदैछ सुन्दैछ हामी भित्र है, यो पनि हामी प्रति या हाम्रो काममा परोस् भन्ने हामी उहाँलाई एउटा विनती गर्दैछौँ अहिले है। अहिले हाम्रो काममा के आएको छैन, 2 महिना भइसक्यो। 2 महिनाको लगमा हामीले मन्थली मिटिङ हामीले बिओसी प्रत्येक मिटिङ 1 महिना नबिराइकन हामीले राखेको थियौँ। एकैताल खालि चुकेको थियो होला त्यो कुनै कामले गर्दाखेरि, इलेक्सनको टाइमले गर्दाखेरि। तर हामी कहिले चुकेनौँ। हामीले बिओसी मिटिङ हामीले प्रत्येक महिना राखेको थियौँ है। तर अब यहाँनिर अब जुन चाहिँ नयाँ दल भन्नुहुन्छ या नयाँ बोर्ड भन्नुहुन्छ उहाँहरूको के सोच विचार छ हामीप्रति है। म पोलिटिकली बोल्नु चाहदिनँ। म एउटा नागरिक, दार्जिलिङको एउटा नागरिक हो, म बासिन्दा हो। मेरो बाउ बाजे मेरो आमा सबै यहाँनिर जन्मेको हुर्केको, यहीँ खाएर यहीँ खेलेर हुर्केको हो है। र अलिकति भन्नुपर्दाखेरि जुन चाहिँ स्टेप हामीले पहिला उठाएको थियौँ, इलिगल राइज भन्नुहुन्छ, इलिगल कन्स्ट्रक्सन भन्नुहुन्छ, जे पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि नै आजको दिनमा भनौँ न सिधै डलफल भएको। तर हामी पछि हटेका छैनौँ। यो तपाईहरुलाई मेरो एउटा के भन्नुहुन्छ भने एउटा स्ट्रङ मेसेज सम्झिनुहुन्छ या फिर एउटा नर्मल सम्झिनुहुन्छ है, एउटा मेसेज हो। तर यसमा हामी एक्सन लिने नै छौँ। हामी फ्युचरमा भन्नुहुन्छ या बादमा देख्ने नै छ तपाईहरुले है। के भन्नु चाहन्छु भन्दाखेरि जति पनि यो इलिगल अहिले जति पनि सुरुवात भएको छ, फेरि सुरु हुँदैछ यहाँनिर। पहिला भन्नु नाम लिएर भन्नुपर्दाखेरि मैले डिपार्टमेन्टमा मैले हिजोअस्ति मैले कुरा गरेको थिएँ। जुन चाहिँ यो हाम्रो टिएन रोड जुन चाहिँ यो शेर्पा गुम्बा छ, शेर्पा गुम्बाको ठिक अपोजिट त्यहाँनिर 5 तला त अलरेडी हाम्रो पालोमा बनाइसकेको थियौँ। हामीले हियरिङ पनि पठाएको थियौँ। उहाँको जो बिल्डर्स थियो उहाँसँग जोगाजोग पनि भएकै हो। त्यो काम रोकिएको थियो। अहिले निरन्तर 2 तला उहाँले बढाएर अहिले कति 6 तला 7 तला अब कति हुन्छ त्यो है। त्यसमा चाहिँ तपाईँहरूले अलिकति याद गरिदिनु। अन्त अर्को जुन चाहिँ यो हिमालयन नर्सरी स्कुल छ, यो उकालो जाने जुन चाहिँ बाटो छ, यो व्हाइट याक भन्ने या न्यू मण्डेला छ, यो अगाडितिर पनि अहिले तर्खर निकै एक्टिभिटी हामी देखिदिन्छौँ यो कन्स्ट्रक्सनको यो। अन्त यो हामी हुँदाखेरि यो छपक्क भएर बस्ने, हामी नहुँदाखेरि नयाँ बोर्ड आउँदाखेरि यो निकै अलिकति उयसमा आउँदैछ, अलिकति बढेर आउँदैछ यहाँनिर है। रातमा दिन ठाकठाक ठुकठुक सुन्नु पनि हुँदैछ होला तपाईँले धेरै। हामी हुँदा र उनीहरू हुँदाखेरि हेर्नुहोस्, तपाईँ नयाँ बोर्डहरूलाई हामी कुनै लालसा नलाउनु आएको होइन, कुन चाहिँ हामीले दोषाउनु आएको होइन, कुन चाहिँ हामीले तपाईँलाई यो गरेको छैन त्यो गरेको छैन भएको छ भन्नु आएको होइन। यति नै हो। एउटा ह्युम्यानिटी ग्राउन्डमा भन्नुहुन्छ या फिर एउटा गोर्खा जातिको उयसमा भन्नुहुन्छ, तपाईँहरूलाई म एउटा सानोबडे उयो चाहिँ विनती गर्न चाहन्छु। जुन चाहिँ प्रकारले हामीले सक्दैन, अझै एडभोकेटको टिम या हाम्रो पार्टी या जुन चाहिँ हामी जति पनि छ सक्दैन यिनीहरूले म्युनिसिपालिटी भनेर तपाईँहरूको सोच थियो या फिर अब तपाईँहरूको नियतमा खोट थियो या फिर अब तपाईँहरूको चरित्र के भन्नुहुन्छ है। अब यहाँनिर धेरै लालसा पनि लाग्यो यहाँनिर। तपाईँहरू बिकेको हो या बिकेको होइन, बिकेको होइन भने चाहिँ तपाईँहरूलाई म एउटा विनती गर्दैछु।
यो जुन चाहिँ इलिगल जति पनि कन्स्ट्रक्सनहरू भइरहेको छ यो हामीले जसरी गरेको थियो त्यसरी नै गरेर देखाउनुहोस् त लु तब तपाईँहरूलाई म मान्छु हो रहेछ पक्का हो रहेछ दार्जिलिङ चेन्जेस गर्नुमा चाहिँ ल्याउनुमा चाहिँ उहाँहरूको पनि धेरै इन्ट्रेस्टहरू थियो रहेछ र हामीले गरेको कतिपय कामहरू मन नपराएर चाहिँ उहाँहरूले चाहिँ बोर्ड हालेर चाहिँ गरेको थियो रहेछ भनेर प्रुफ गराइदिनुहोस् मान्छु तपाईँलाई तपाईँहरूको म कदर गर्छु तपाईँहरूको इज्जत हमेसा गरि नै रहनेछु तर यो खालको जुन चाहिँ छ हामीले छोडेको जुन चाहिँ जति पनि हामीले छोडेको इन्कम्प्लिट छ त्यो कम्प्लिट गर्नु हुनसक्छ या गर्नु सक्नु हुँदैन त्यो भोलि दिन भन्नु सक्दिनँ तर मैले भनेको विपक्षी भएर काम गर्नु भन्दाखेरि मिलेर काम गरेको चाहिँ राम्रो होला मलाई त्यो लाग्छ है एउटा गोर्खा जाति भएर है त्यो कति छ 144 एकर्स कत्रो हो यत्रो त हो अर्को कुरो म भन्न चाहन्छु जति पनि यहाँनिर अहिले इलेक्टेड भन्नुहुन्छ अहिले फिलहालको सेलेक्टेड भन्नुहुन्छ जति पनि हाम्रो पार्षदहरू या कमिसनरहरू छ उहाँहरूलाई भन्न चाहन्छु सिधै भन्छु राजनीति यस्तो कुरो हो नेताहरू यस्तो हुन्छ माथि उनीहरू मिलि नै रहेको हुन्छ हामी तलको जुन चाहिँ छ हामी मिसिन्छ हाई हेलो हामी यत्रो त आँखा फुकालेर हिँड्ने त्यो घुर्की देखाएर हिँड्ने म त्यो प्रति म एकदमै म त्यो पक्षको म मान्छे नै होइन म त्योपट्टि उयो नै होइन मेरो पाखामा सिधै कुरो भनौँ भने जनमुक्ति यो भागोपाको भनौँ भने 75% क्याडर बेस मेरो गाउँडा हो वार्ड नम्बर 14 तर मेरो दाजुहरू भन्नुहुन्छ मेरो साथीहरू भन्नुहुन्छ सबैलाई म भनिदिएको हुन्छु जाति मुद्दा आफ्नो जग्गा राख जुन चाहिँ रिलेसन छ आफ्नो जग्गा राखौँ जुन चाहिँ पार्टी झन्डा छ त्यो अलग राखौँ भनेर भन्छु म त्यो सिद्धान्तमा हिँड्ने मान्छे हो तर कुनै पनि काम यहाँनिर अवैध यहाँनिर इलिगल भइरहेको आँखाको अगाडि हाम्रो अगाडि गरिरहेकै छ तपाईँले गरि नै रहनु भएको छ योलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले हुन्छ है म्युनिसिपालिटीको हामीले जस्तै गरे त्यस्तै गर्नुपर्छ भन्ने पनि छैन तर इलिगल मैले पहिल्यैदेखि भनिदिएको एउटा मैले तलनिर प्रेसमा मैले एउटा तपाईँहरूको समक्ष मैले एउटा इन्टरभ्यू दिँदाखेरि इलिगल इज इलिगल भनेर भनेको थिएँ इलिगल इज इलिगल है त्यसमा तपाईँले अलिकति जोड दिनुहोस् एउटा यो कुनै पनि तपाईँहरूलाई एउटा च्यालेन्ज होइन एउटा विनती हो यो हाम्रो खालि होइन यहाँ काउन्सिलरहरूको खालि यो माग होइन यो जनताको माग हो यो है त्यति भन्दै यहाँनिर हाम्रो गोपाल साथीले यहाँनिर कन्टिन्यू गरिदिनुहुन्छ होला इलिगलमै तपाईँले पटक भन्दैछ इलिगलमाथि काम गरेँ तर अहिले तपाईँहरूको भोट हातबाट भोट गइसक्यो है तपाईँहरूको भोट हुँदाखेरि यो पहल सुरु गर्नुभएको अहिले हातमा गइसकेपछि तपाईँहरूले आवाज कसरी काम गर्नुहुन्छ इलिगल कन्स्ट्रक्सनमा यो कुरामा म सिधै भन्छु तपाईँलाई है अब यो कुरो त मलाई पनि त्यति साह्रो जानकारी छैन जस्ट सुनेको खालि तर यो काम गर्दो रहेछ भनेर युरोप वेस्टर्न कन्ट्रीतिर के हुँदो रहेछ भन्दाखेरि विपक्ष दल अपोजिसन पार्टी जो हुन्छ उहाँहरूको सत्तामा नहुनेहरूले के गर्दछ भने एउटा स्याडो गभर्मेन्ट भन्ने क्या त स्याडो गभर्मेन्ट भन्ने एउटा हुँदो रहेछ उनीहरूको पनि विपक्षीमा उनीहरूको पनि चेयरम्यान हुँदो रहेछ जसरी डिपार्टमेन्ट वाइज जो एमआइसी हुन्छ यहाँनिर त्यस्तै हुँदो रहेछ अन्त हामी पनि अब सबैको पछि लागेर भने होइन है अब जसको डिपार्टमेन्ट वाइज जसलाई एमआइसी दिनुभएको छ जसको डिपार्टमेन्ट छ सबै डिपार्टमेन्ट होइन होला हामीले टार्गेट गरेको भन्नुहुन्छ या हाम्रो नजरमा अलिकति घोटाला हुने डिपार्टमेन्ट कुन छ त्यो डिपार्टमेन्टमा चाहिँ हामी ज्यादा नजर राखेको हुन्छौँ।